नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म उषा काफ्ले। नमस्कार, म माया पाण्डे। सुरुमा हेडलाइन्स। नयाँ मतदातालाई मतदान गर्न सिकाउँदै निर्वाचन आयोग भोलिसम्म परिचय पत्र वितरण गरिसक्ने। स्थानीय तह चुनावका लागि थातो थलो फर्किनेको लड्को। काठमाडौँबाट बाहिरिने सवारी साधनको चाप बढ्यो। जेठ 15 नजिकिँदै गर्दा संसदलाई बजेट अधिवेशनको चटारो हुने। सरकारको नीति तथा कार्यक्रम 7 गते। राष्ट्र बैंकको 9 महिनाको प्रतिवेदन अनुसार विदेशी मुद्रा सञ्चिति थप घट्यो। मूल्यवृद्धि 7.28%। र आफूमाथि अनावश्यक आरोप लगाइएको एन्फाका पूर्व अध्यक्ष थापाको गुनासो पुष्टि गर्न वर्तमान अध्यक्षलाई चुनौती। ग्लोबल न्यूज अब विस्तारमा। नेपालमा संघीयता कार्यान्वयनपछि दोस्रो पटक हुन लागेको स्थानीय तहको चुनावका लागि राजनीतिक दलका शीर्ष नेता गृह जिल्ला पुगेका छन्। प्रधानमन्त्री समेत रहेका कांग्रेस सभापति शेरबहादुर देउवा केही दिनदेखि डडेलधुरामा हुनुहुन्छ भने अन्य दलका शीर्ष नेता पनि आफ्नै मतदाता नामावली रहेका जिल्लामा पुग्न थालेका छन्। स्थानीय तहको चुनाव शुक्रबार हुँदैछ। चुनावका लागि प्रधानमन्त्री शेरबहादुर देउवा डडेलधुरा पुगेका छन्। उनी चुनावपछि मात्रै काठमाडौँ फर्किने बताइएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चितवन जानेछन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भक्तपुरमै मतदान गर्ने भएका कारण उनी काठमाडौँमै छन्। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल समेत काठमाडौँबाटै मतदान गर्नेछन्। जसपा अध्यक्ष बाबुराम भट्टराई गोर्खा पुगेका छन्। उनी छोरी र नाति लिएर गोर्खा पुगेका हुन्। जसपाकै अर्का अध्यक्ष उपेन्द्र यादव जनकपुरमा छन्। त्यसबाहेक दलका नेताहरू आफ्नो मतदाता नामावली रहेका स्थानमा पुगिसकेका छन्। उनीहरू सबै चुनाव सकिएपछि मात्रै काठमाडौँ फर्किनेछन्। दलका नेताहरू गाउँ गाउँमा फर्किएका कारण राजनीतिक सहकर्मी समेत गाउँमै छ। तर मौन अवधि सुरु भएका कारण दलका नेताहरूले प्रचार प्रसार भने गरेका छैनन्। निर्वाचन आचार संहिताले मंगलबारदेखि प्रचार प्रसारमा रोक लगाएको छ। ग्लोबल टेलिभिजनका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ। स्थानीय चुनाव आउन अब 1 दिन मात्र बाँकी रहँदा धेरै मतदाता अझै पनि कसरी मतदान गर्ने भन्नेमा अन्योल देखिन्छन्। आधिकारिक रूपमा मतदाता शिक्षा कार्यक्रम सञ्चालन नगरेको निर्वाचन आयोग अन्तिम समयमा आएर चटारोमा देखिन्छ। निर्वाचन कार्यालय र मतदान केन्द्रबाट मतदाता परिचय पत्र वितरण मात्र होइन, उसले भोट कसरी हाल्ने भनेर मतदातालाई सिकाइरहेको छ। शुक्रबार स्थानीय तहको चुनाव हुँदैछ। मंगलबार रातिदेखि मौन अवधि सुरु भएको छ। निर्वाचन आयोगले बुधबार मतदान स्थलमा आएका नयाँ मतदातालाई मतदाता शिक्षा दिएको छ। आयोगले देशभरका 77 जिल्लामा मुख्य निर्वाचन अधिकृतको कार्यालय, 753 निर्वाचन अधिकृतको कार्यालय, 7 प्रदेशका प्रदेश निर्वाचन कार्यालय मातहतमा करिब 10,000 बढी मतदान केन्द्रमा बुधबारबाट मतदाता शिक्षा तथा मतदाता परिचय पत्र वितरण सुरु भएको हो। बुधबारै मतदाता परिचय पत्र वितरण गर्ने र आयोगले उपलब्ध गराएका नमुना मतपत्र लगायतका पोस्टर, ब्रोशर आदि छपाई सामग्रीको माध्यम मतदान गर्ने सही तरिका समेत बुझाइएको छ। जस्तो यो कलम जुन छ नि एउटा, यो कलममा जहाँ लाए पनि एक ठाउँमा लाउनुस्। तपाईहरुले आफ्नो उम्मेदवारलाई जसलाई दिनुहुन्छ एक ठाउँ लाउनुस् हैन। यो कलममा जहाँ लाए पनि यो त सक्यो। त्यसपछि अर्को कलम आउँछ। यो कलममा जहाँ लाए पनि एक ठाउँमा लाउनुस्। तर एउटा कलममा दुईटा छाप चाहिँ नलाउनुस्। मतदान केन्द्रमा मतदाता परिचय पत्र र मतदाता शिक्षा लिने भने उल्लेख्य सहभागिता देखिएन। उनीहरूमध्ये पहिलो पटक मतदान गर्न लागेकाहरू मतदाता शिक्षाले निर्धक्क मतदान गर्न सक्ने बताएका छन्। मतदान गर्दाखेरि हामीले ध्यान दिनुपर्ने कुराहरू जस्तै कुन कलम चाहिँ कुन यदि वडाध्यक्षको हो कि अध्यक्षको हो कि उपमेयरको हो कि भनेर राम्ररी अनुसन्धान गरेर त्यसमा छाप लाउने र छाप लाएपछि पल्ट्याउँदाखेरि चाहिँ मतपत्रको पछाडिको भागमा पर्ने गरी पट्याउनु पर्छ भनेर यहाँले मलाई सिकाउनु भएको छ। मलाई आशा छ कि म त्यसरी नै राम्ररी नै मतदान गर्न सफल हुन्छु।
यसलाई सामान्य रूपमा हामीले अहिले काठमाडौँको बाटोलाई हेर्दा पनि भयो, बाटोमा गाडीहरू पहिलाको भन्दा त अहिले त 90% नै चलेको छैन भनौँ न होइन। त्यो गाडी सवारी साधनहरू एकदम कम चल्नु भनेको सबै गाउँ जानुभयो भन्ने मेरो अनुभूति छ। सबै जनता उत्साहित हुनुभएको छ, सबै जानुभएको छ, यहाँबाट गाउँ जानुभएको छ। अहिले भर्खर मैले एकजना साथीलाई पनि भेटेँ, सर्लाहीबाट पनि यहाँ काठमाडौँ भोट हाल्न आउनु भएको छ। भन्नुको अर्थ मान्छेलाई चुनावप्रति एकदम उत्साहित धेरै नै छ, केही होला भन्ने त अपेक्षा छ नि त। त्यस्तै मतदान केन्द्रमा खटिएका मतदान अधिकृतले मतदाता परिचय पत्र वितरणसँगै मतदाता शिक्षा नलिएकालाई मतपत्रका चिन्हहरूमा मत हाल्न सिकाएको देखिन्थ्यो। हामीले चाहिँ सामान्यतः दलको एक किसिमको मतपत्र हुन्छ र स्वतन्त्रको छुट्टाउटै मतपत्र हुन्छ। अझै दिने चाहिँ मतपत्र ती दुवै मतपत्र नभएका चिन्हहरू मात्रै छन्। त्यहाँ तपाईँहरूलाई राजनीतिक दलहरूले अथवा उम्मेदवारहरूले जो भन्नुभएको छ त्यसमा चाहिँ मेयर, उपमेयर, वडा अध्यक्ष अनि वडा दुईवटा महिला वडा सदस्य दलित र खुला महिला वडा सदस्य हकमा एक ठाउँमा मतदान जानु र छैटौँ अन्तिम लाइनको उसमा चाहिँ यानि कुनै पनि उसमा दुई ठाउँमा मतदान हाले हुन्छ भन्ने हिसाबले हामी सिकाएको छौँ। उहाँले पछि उहाँलाई उ गर्दाखेरि अब बुझ्यौँ भन्ने। यसपटकको चुनावमा मतपत्रको आकार केही बढेकोले झन्झटिलो समय देखिएको छ। बुधबार र बिहिबार 2 दिन मतदातालाई मतदाता शिक्षा सम्बन्धी जानकारी दिएपछि वैशाख 30 गते शुक्रबार बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विनोद विक्रम भण्डारी। शुक्रबार हुने स्थानीय चुनावका लागि काठमाडौँ उपत्यकाबाट बाहिरिनेको संख्या बढेको छ। कामको सिलसिलामा काठमाडौँ बस्दै आएका नागरिक चुनाव नजिकैसँगै थाँतो थलो फर्किन थालेका हुन्। यसका कारण उपत्यकाबाट बाहिरिने सवारी साधनको चाप समेत ठेकी नसक्नुको छ। ट्राफिक प्रहरीका अनुसार पछिल्लो साता मात्रै 2 लाख भन्दा बढी नागरिकले काठमाडौँ छाडेका छन्। शुक्रबार हुने स्थानीय तहको चुनावमा भोट हाल्न जन्मथलो फर्कनेको संख्या बढ्न थालेको छ। उपत्यकामा रहेका विभिन्न जिल्लाका मतदाताहरू आफ्नो जिल्ला फर्कन थालेका छन्। काठमाडौँको बालौचोक, कलङ्की, कोटेश्वर लगायत काठमाडौँबाट बाहिरिने नाकामा गाउँ फर्कनेको घुइँचो छ। त्यस्तै त्रिभुवन विमानस्थलमा समेत मतदान गर्न जानेहरूको भिड लागेको छ। पाँच वर्षपछि हुन लागेको स्थानीय चुनावका लागि मतदाताहरू मतदान गर्न उत्साहित समेत देखिन्छन्। तर आफैले मत दिएर जितेका जनप्रतिनिधिहरू कोरोनाको महामारीमा साथ नदिएका कारण भने मत दिन फर्किन लागेकाहरू केही आक्रोशित देखिन्छन्। भोट हाल्न जाने होइन, जान त जान खोजे हो, जुन अहिलेको अवस्थामा गाडी पाइया छैन, कुन तरिकाले जाने हो? भोट पनि नहाल्ने हो, घर पनि भोट किन हाल्नु, कसको लागि हाल्नु भोट? जबकि आजभन्दा 2-4 वर्ष अगाडि त्यत्रो लकडाउन भयो, जनता सडकमा नाङ्गो खुट्टा हिँडे, भोकै हिँडे, पानी भिजेर हिँडे, त्यतिखेर नेताहरू कहाँ गएका थिए? ती नेताहरू अहिले आउनु पर्यो नि त यहाँनिर। उनीहरूलाई जुन भोट चाहिन्छ, भोट चाहिने बेला आउनु पर्यो नि त जनतालाई सुरक्षा गर्नको लागि। यदि भोट चाहिन्छ भने जनतालाई अहिले प्रोटेक्सन दिनु पर्यो यहाँनिर। त्यो प्रोटेक्सन कहाँ गयो? भोट मागेर मात्र हुन्छ र? जनताले पनि त शान्ति पाउनु पर्यो। यदि जनताले शान्ति पाउँदैन भोट गरेर के फाइदा हामीले? निर्वाचन आयोगको अनुसार आसन्न चुनावमा 36 लाख नयाँ मतदाता थपिएका छन्। पहिलो पटक मतदान गर्न उत्साहित भए पनि गाउँ फर्किनेलाई गाडी नपाउँदा भने केही निराश देखिएका छन्। जस्तै टिकटमा समेत कालोबजारी भएको उनीहरूको भनाइ छ। म चाहिँ चुनाव विशेषको कारणले भोट हाल्नको लागि जान लागेको काठमाडौँबाट। उत्साहित फर्स्ट टाइम भएको भएर अभियसली आई एम एक्साइटेड होइन। अहिले चाहिँ अब आफ्नो भन्दा पनि राम्रो हेरौँ भनेर जान लागेको यहाँबाट। चाहिँ म आफ्नै भाडामा गाडी पनि नपाइएर फोन गरेर रोकाएर बल्ल बल्ल यस्तो गाडीमा पाएर जान लाग्यो। यही गाउँपालिकाको चुनावमा हामी जाँदैछौँ। सिट नपाएर, टिकट नपाएर यहाँ बढी मूल्यमा टिकट कालोबजारी गरेर बेचिरहेछन्। त्यस्तै पनि लिएर अब गाडी कुरेर बसिरहेछौँ। के भनौँ र, हाम्रो पेसेन्जरको दुःखको कुरा यही छ। सरकारले शुक्रबार सार्वजनिक यातायात तथा आन्तरिक हवाई सेवा समेत बन्द गर्ने निर्णय गरेको छ। बिहिबार सवारी साधन चल्ने भए पनि लामो दूरीमा रहेका स्थानका नागरिक भने बुधबार नै गाउँ फर्केका छन्। सार्वजनिक सवारी साधनको भाडा यथावतै रहेको भए पनि जहाजको भाडा भने महँगो भएको यात्रुको भनाइ छ। भोट हाल्नको लागि प्लेन भाडा आफै तिरेर आएको नि, महँगो छ भाडा। त्यही पनि आफूले सही मान्छेले जितोस् भनेर पैसा खर्च गरेर भोट हाल्न राम्रो काम गरौँ, देशको लागि राम्रो गरौँ होइन, रोजगार सिर्जना गरौँ, त्यही कुराहरू। अहिले त महँगो छ एकदमै।
चाहिने भन्दा महँगो एकदम एक्सेस महँगो। कतिपय नागरिक आफ्नै खर्चमा गाउँ फर्केको भए पनि केहीले भने चुनावकै लागि भन्दै मतदाताका लागि गाडीको समेत व्यवस्था गरेका छन्। चुनावका बेला मतदातालाई जिल्ला फर्कन सहयोग गर्नेहरूले चुनाव जितेपछि भने शासक बन्ने प्रवृत्ति देखिने गरेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा विजय ठकुराठीका साथमा सुस्मिता बानिया, काठमाडौँ। निर्वाचन आयोगले स्थानीय तहको चुनावको तयारी लगभग सकिएको जनाएको छ। आयोगका अनुसार 10,776 मतदान स्थलमा 22,000 भन्दा बढी मतदान केन्द्र निर्धारण भएको छ। चुनावमा 1,77,00,000 बढी मतदाता सहभागी हुँदैछन् भने एक मतदाताले बढीमा 5 मिनेटमा मतदान सम्पन्न गर्न सक्ने आयोगले जनाएको छ। निर्वाचन आयोगले स्थानीय तहको चुनावको सम्पूर्ण तयारी सकिएको बताएको छ। चुनावमा 1,77,33,723 जना मतदाताले 1,45,011 प्रतिनिधि छनौट गर्दैछन्। 390 जना जनप्रतिनिधि निर्विरोध चयन भइसकेका छन्। चुनावका लागि 1,09,088 कर्मचारी खटिएका छन्। यस्तै 65,865 जना स्वयंसेवक र 5,000 पर्यवेक्षकहरू खटिएका छन्। 10,756 मतदान स्थल अन्तर्गत 21,955 मतदान केन्द्र रहेको छ। 100 भन्दा धेरै मतदान स्थल र केन्द्र मध्य प्रदेशमा रहेको छ भने 100 भन्दा कम कर्णाली प्रदेशमा रहेको छ। अब देशभर चाहिँ 10,756 मतदान स्थल छन्। एउटा मतदान स्थलमा कम्तीमा एउटा केन्द्र त हुने नै भयो। तर त्यहाँ मतदाता सङ्ख्याको आधारमा यदि 1000 भन्दा बढी भयो भने दोस्रो मतदान केन्द्र हुन्छ। अब 2000 भन्दा बढी भयो भने तेस्रो मतदान केन्द्र राख्नुपर्ने हुन्छ। यो हिसाबले हाम्रो 10,756 भित्र 21,955 वटा मतदान केन्द्रहरू छन्। अब आज सबैजसो मतदान केन्द्रमा सर्वपक्षीय बैठक भएको छ। त्यहाँ चाहिँ अब 30 गतेको लागि चाहिने मतदान प्रतिनिधिहरूको नाम माग्ने, आवश्यक सहयोग व्यवस्थापन माग गर्ने अथवा त्यो वातावरणलाई त्यहाँ मिलाउने अथवा आपसी सरसहयोग समन्वयका कुराहरूको बारे छलफल भइरहेको छ। यसपालिको चुनावमा 79 वटा राजनीतिक दलले दल दर्ता गराएका थिए। तर सबै जिल्लामा 79 वटै राजनीतिक दलले उम्मेदवारी दिएका छैनन्। चुनावमा 11,000 बढी स्वतन्त्र उम्मेदवारी समेत दर्ता भएको छ। चुनावमा एकजना मतदातालाई मतदान प्रक्रिया पूरा गर्न 4 देखि 5 मिनेट लाग्ने निर्वाचन आयोगले बताएको छ। अब एउटा मतदाता मतपत्र लिएपछि मत खसालेर बाहिर निस्किँदाखेरिमा 4-5 मिनट लाग्न सक्छ हैन। तर एउटै मात्रै चाहिँ एकजना मतदातालाई लाग्ने समय हेर्दाखेरिमा मैले जुन अहिले भने नि 33 सेकेन्ड लाग्न सक्छ। बिस्तारै सात छाप हान्दाखेरिमा अथवा बढीमा 1 मिनट लाग्न सक्छ। र यो एकजना मान्छेलाई 5 मिनटमा ऊ चाहिँ अब नाम रुजु गरेर चाहिँ बाहिर निस्किन्छ। यता मौसम विभागले भने चुनावका दिन देशभर पानी पर्ने अनुमान गरेसँगै मतपेटिका र मतपत्रको सुरक्षा व्यवस्थापनमा चुनौती देखिएको छ। आयोगले मतपत्र र मतपेटिकाको सुरक्षा व्यवस्था मिलाउन सबै स्थानीय तहलाई निर्देशन दिइसकेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कबीर सिंह ठकुरीका साथमा कविन्द्र तिमसिना, काठमाडौँ। स्थानीय तह चुनाव अन्तर्गत मंगलबार मध्यरातदेखि मौन अवधि चलिरहेको छ। केन्द्रमा गठबन्धन गरेका दलका नेता कार्यकर्ताले पनि भिड्न छाडेका छैनन्। मौन अवधि चलिरहँदा पनि हिंसात्मक झडप भयो भने कतै उम्मेद्वार नै कुटिएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार 11 वैशाखदेखि मंगलबारसम्म मात्रै चुनावी हिंसा तथा दुर्घटना सम्बन्धी 162 घटना भएका छन्, जसमध्ये 63 वटा झगडा, विवाद तथा कुटपिटका छन्। सबैभन्दा धेरै झगडा र कुटपिट कर्णाली र सुदूरपश्चिम प्रदेशमा भएका छन्। कर्णालीमा 24 तथा सुदूरपश्चिममा 10 ठाउँमा झडप भएका छन्। त्यस्तै प्रदेश 1 मा 1, मधेसमा 8, बागमतीमा 7, गण्डकीमा 7, लुम्बिनीमा 6 घटना भएका छन्। 17 दिनमा तोडफोडका 15, तालाबन्दीका 6, चक्काजामका 3 र विरोध प्रदर्शनका 16 घटना भएको प्रहरी तथ्याङ्क छ। चुनावी हिंसामा परि 16 प्रहरी तथा 23 म्यादी घाइते भएका छन्। मौन अवधि सुरु भएर चुनावी प्रचार प्रसार रोकिएको भए पनि झडपका घटना भने बढ्न थालेका छन्। होइन, अब राजनीतिक रूपमा एक र अर्को दल बीच आपसी प्रतिस्पर्धा छँदैछ। प्रतिस्पर्धाका सिलसिलामा अब सामान्य झडप हुने, एकले अर्कामाथि आक्षेप लगाउने अथवा विभिन्न बहानामा चाहिँ तोडफोड हुने अवस्थाहरू ठाउँ ठाउँमा भएको अवस्था छ। सबै ठाउँमा अब उम्मेदवार मतदाताहरूलाई सुरक्षाको लागि नेपाल प्रहरी चाहिँ सक्रियतापूर्वक अगाडि लागिरहेको अवस्था छ।
मौन अवधि सुरु हुने क्रममै रहेका बेला देशका विभिन्न स्थानमा फरक राजनीतिक दलका कार्यकर्ताहरूबीच झडपको अवस्था देखिन थालेको हो। सोमबार राति मात्रै रूपन्देहीमा काङ्ग्रेस कार्यकर्ता र एमाले कार्यकर्ताका बीचमा झडप भएको थियो। गोर्खाको आरुघाट गाउँपालिका 1 मानबु र प्युठानको 9 बहिनी गाउँपालिका 8 फोप्लीमा समेत गठबन्धन र एमालेका कार्यकर्ताहरूका बीचमा झडप भएको थियो। त्यस्तै सुरक्षाका हिसाबले अति संवेदनशील मानिँदै आएको पहाडी जिल्ला रुकुम पश्चिममा दिनदिनै जसो झडपका घटनाहरू भएका छन्। चुनावका लागि मनोनयन भएता करिब 15 स्थानमा नेपाली काङ्ग्रेस र माओवादी कार्यकर्ता बीच झडप भएको हो। प्रहरीले भने कानुन विपरीत गतिविधि गर्नेहरूलाई कारबाही गर्ने दावी गरेको छ। यदि कुनै पनि राजनीतिक दलमाथि कुनै पनि अर्को राजनीतिक दलले अब आक्रमण गर्ने अथवा कुटपिट गर्ने, तोडफोड गर्ने लगायतका क्रियाकलापमा संलग्न यदि उजुरी परेको अवस्था छ भने त्यसमा संलग्न सबैलाई नेपाल प्रहरीले पक्राउ गरेको छ र कारबाहीको दायरामा ल्याएको अवस्था छ। हरेक चुनावमा फरक राजनीतिक दलका कार्यकर्ताहरूका बीचमा झडप हुनु नौलो होइन, तर केन्द्रमा एउटै गठबन्धन बनाएर चुनावमा सहभागी भएका दलकै कार्यकर्ताहरूका बीचमा स्थानीय स्तरमा भने झडप भइरहेको देखिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा कवीर सिंह ठकुरीका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब पालो ग्लोबल भोइसको। स्थानीय तहको चुनाव अन्तर्गत मौन अवधि चलिरहँदा राजनैतिक दलका कार्यकर्ता भिड्न छाडेका छैनन्। केन्द्र स्तरमा गठबन्धन गरेका राजनैतिक दलका कार्यकर्ता समेत भाले भिडन्तमा उत्रिएका छन्। यसै सन्दर्भमा ग्लोबल भोइसमा आज हामीले सर्वसाधारणलाई सोधेका छौं, केन्द्रमा नेता मिल्ने गाउँमा कार्यकर्ता भिड्ने दलहरूको चरित्रलाई तपाईँ के भन्नुहुन्छ? अब यसमा त एउटा चुस्त दुस्त चाहिँ एउटा कानुन होइन, एउटा चाहिँ नियम पोलिसी स्ट्राटेजी गभर्मेन्टले दिन नसकेको कारणले गर्दा नै हो। यदि स्ट्राटेजी पोलिसिजहरूमा जनताहरूलाई ल्याउने हो भने यस्तो झडपसडप हुने पनि थिएन। एकले अर्कालाई रेस्पेक्ट छैन, माया ममता छैन, इज्जत छैन, त्यसै कारणले भएको जस्तो लाग्छ। राजनीतिक पार्टीले संस्कार विकास गर्न नसकेको, आफ्ना कार्यकर्ताहरूलाई सुसंस्कृत बनाउनु पर्थ्यो नि त। त्यो नभउने भनेदेखि त माथि नेता मिल्छन्, तल झगडा गर्छन्। हामीले के सिकाएका छौँ भने राजनीतिक पार्टीहरूले हामी फलानु दलभन्दा फरक हो, तर नेताहरू त मिलिराखेका हुन्छन्, नेताहरूको सम्बन्ध राम्रो हुन्छ, उनीहरू बिचमा कुनै किसिमको समस्याहरू हुँदैन। तर त्यो सिद्धान्त मेरो सिद्धान्त फलानु, मेरो सिद्धान्त फलानु भन्ने कारणले चाहिँ के अरे कार्यकर्ताहरूको बिचमा चाहिँ झडप हुने गर्छ। अब नेताहरू मिलेर जनतालाई मूर्ख बनाइरहेको। सबै त नेपालकै नागरिक हो होइन, किन झडप गर्नु पर्यो? हामी सबै दाजुभाइ मिलिजुलेर गर्नुपर्छ। जुनसुकै काम गर्नु पर्यो भने मिलिजुली गर्नुपर्छ कि झडप गर्नु पर्दैन कि। त्यो झडप गर्नु अथवा गराउने त्यो नराम्रो खालको सोच हुन्छ कि मान्छेको, त्यस्तो सोच नराख्नुपर्छ कि। किन हामी एउटा नेपालको सचेत राम्रो नागरिक हो। देशको लागि गर्ने, जनताको लागि गर्ने नेता चाहियो, जुन दलबाट होस् या स्वतन्त्रबाट होस्। देशको लागि जनताको लागि गर्ने चाहिँ नेता आउनु पर्यो। अहिलेसम्म देश डुबाइरहेछन्, नेताहरू आउँछ भोट दिने बेला चाहिँ जनताको घर घर डुल्ने, आउने भोट दिन ल्याउने। त्यसो जनताको जब पिरमर्का पर्छ नि जनतालाई, जब नेता सेवा गएपछि उनीहरू भोट जितेर गएपछि उनीहरूले खोलो तरिले अरूतिर बिर्सी हस्ता गरेर जनतालाई बिर्सिदिन्छन्। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसद प्रस्तुत गर्ने भएको छ। संघीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले सरकारले आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम जेठ 7 गते संसदमा सार्वजनिक गर्ने कार्ययोजना बनेको बताउनुभयो। नीति तथा कार्यक्रमको संशोधन र छलफल 8 देखि 11 गतेसम्म हुनेछ। उहाँले जेठ 3 गते प्रतिनिधि सभाको पहिलो बैठकमा अर्थमन्त्री जनार्दन शर्माले बजेट सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव पेश गर्ने कार्यक्रम रहेको जानकारी दिनुभयो। यस्तै 4 र 5 गते संसदमा प्री बजेटमा छलफल हुनेछ।
जेठ 12 वा 13 गते अर्थमन्त्रीले संसदमा आर्थिक सर्वेक्षण सम्बन्धी प्रस्ताव पेश गर्ने र संवैधानिक प्रावधान अनुसार जेठ 15 गते बजेट भाषण गर्ने तयारी रहेको छ। अब पालो इकोनोमिक न्यूजको। नेपाल राष्ट्र बैंकको 9 महिनाको वित्तीय प्रतिवेदन अनुसार मुलुकको विदेशी मुद्रा सञ्चिति थप घटेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको साउनदेखि चैत महिनासम्मको प्रतिवेदन अनुसार चैत मसान्तसम्म 11 खर्ब 67 अर्ब रुपैयाँ कारोबार विदेशी मुद्रा सञ्चिति रहेको छ। फागुनसम्म सञ्चिति 11 खर्ब 71 अर्ब थियो। 2078 असार मसान्तसम्म 13 खर्ब 79 अर्ब रुपैयाँ बराबर रहेको विदेशी मुद्रा सञ्चिति 9 महिनामा 16.5% घटिसकेको छ। अमेरिकी डलरमा सञ्चिति 2078 असार मसान्तमा 11 अर्ब 75 करोड रहेकोमा चैत मसान्तसम्म 18.2%ले घटेर 9 अर्ब 61 करोड डलर कायम भएको छ। कुल विदेशी विनिमय सञ्चिति मध्ये राष्ट्र बैंकमा 10 खर्ब 21 अर्ब छ भने बैंक तथा वित्तीय संस्थासँग 1 खर्ब 46 अर्ब बराबर छ। विदेशी विनिमय सञ्चितिमा भारतीय मुद्राको अंश 24.3% रहेको छ। 9 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चिति 7.4 महिनाको वस्तु आयात र 6.6 महिनाको वस्तु तथा सेवा आयात मात्रै पर्याप्त रहेको राष्ट्र बैंकले जनाएको छ। अब पालो इन्टरनेशनल न्यूजको। फिलिपिन्समा पूर्व राष्ट्रपति तथा तानाशाह फर्डिनान्ड मार्कोसका छोरा फर्डिनान्ड मार्कोस जुनियर राष्ट्रपतिमा निर्वाचित भएका छन्। फिलिपिन्समा राजनीतिमा कुनै समय प्रभावशाली मानिने मार्कोस परिवार 36 वर्षपछि सत्तामा आएको हो। सन् 1965 को दशकमा निकै कुरो शासन चलाएका फर्डिनान्डकै कारण फिलिपिन्समा आन्दोलन भएको थियो, जुन आन्दोलनले मार्कोस परिवारले देशै छाड्नु परेको थियो। फिलिपिनी तानाशाह फर्डिनान्ड मार्कोसका छोरा फर्डिनान्ड मार्कोस जुनियर फिलिपिन्सको राष्ट्रपतिमा निर्वाचित भएका छन्। पूर्व सिनेटर समेत रहेका जुनियर मार्कोस यस अघिको चुनावमा उपराष्ट्रपतिमा पराजित भएका थिए, तर 6 वर्षपछि भएको चुनावमा आफ्नै पुराना प्रतिद्वन्दी लेनी रोब्रेडो विरुद्ध पुनः प्रतिस्पर्धामा उत्रिएका थिए। मे 9 मा भएको निर्वाचनमा फर्डिनान्ड मार्कोस जुनियरको जितले 36 वर्षपछि मार्कोस परिवारलाई मलाकानाङ्क दरबारमा फर्काएको छ। जुनियरले 56% मत पाएका छन्। उनका निकटतम प्रतिस्पर्धीले भन्दा मार्कोसले 1 करोड 60 लाख भन्दा बढी मत पाएका बनाएका थिए। फिलिपिन्सको राजनीतिमा मार्कोस र डुटेर्टे परिवार प्रभावशाली मानिन्छन्, जसका कारण उनीहरूको चुनावी तालमेल सफल भएको जनाइएको छ। ग्लोबल टेलिभिजनका लागि रुजु खतिवडाको रिपोर्ट। अब पालो स्पोर्ट्स न्यूजको। अखिल नेपाल फुटबल संघ एन्फाका पूर्व अध्यक्ष गणेश थापाले आफू विरुद्ध वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले लगाएको आरोप सार्वजनिक गर्दै प्रमाणित गर्न चुनौती दिएका छन्। ललितपुरमा आज पत्रकार सम्मेलन गरी थापाले आफूमाथि लागेको आरोप पुष्टि गर्न चुनौती दिएका हुन्। आफूले 7 वर्षदेखि झुटो आरोप बोकी हिँडिरहेको भन्दै 3 आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। आरोप प्रमाणित गर्न नसके वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पा एन्फा र फिफाको नियमअनुसार कारबाहीको भागीदार बन्नुपर्ने बताएका छन्। लामो समय फुटबलमा बिताएको र व्यवस्थापनमा पनि राम्रो काम गरेको भन्दै वर्तमान अध्यक्षबाट निराधार आरोपले पीडा भएको सुनाएका छन्। पूर्व अध्यक्ष थापाले एफसीका तत्कालीन अध्यक्ष तथा फिफाका अध्यक्षका उम्मेद्वार मोहम्मद बिन हमामबाट व्यक्तिगत सहयोग लिएको स्वीकार गरेका छन्। यसका कारण आफूले फिफाको प्रतिबन्ध भोगेको बताए।
ग्लोबल न्यूजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। नयाँ मतदातालाई मतदान गर्न सिकाउँदै निर्वाचन आयोग भोलिसम्म परिचय पत्र वितरण गरिसक्ने। स्थानीय तह चुनावका लागि थाँत थलो फर्किनेको लड्को, काठमाडौँबाट बाहिरिने सवारी साधनको चाप बढ्यो। जेठ 15 नजिकिँदै गर्दा संसदलाई बजेट अधिवेशनको चटारो हुने, सरकारको नीति तथा कार्यक्रम 7 गते। राष्ट्र बैंकको 9 महिनाको प्रतिवेदन अनुसार विदेशी मुद्रा सञ्चित थप घट्यो, मूल्य वृद्धि 7.28%। र आफूमाथि अनावश्यक आरोप लगाइएको एन्फाका पूर्व अध्यक्ष थापाको गुनासो पुष्टि गर्न वर्तमान अध्यक्षलाई चुनौती। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।